बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दामाथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न रमान तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुबै नजाने यदि एउटा बिरामी जे पनि बान्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुगर सरकार सोधे ओए खाने मैले पनि ताने सन्चो छैन माने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो गाजा अनि रोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी झ्याप नभइदिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी यसरी नै लागु पदार्थमा डुब्दै गयौँ गलत निर्णय खराब परिणामको शिकार भयौँ कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ घरमा आफ्नै आमा बुवासँग झर्थ्यौँ आफैमा लडी तर खाना छोडेनौ बिस्तारै हामी अर्कासँगै बोलेनौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा ऊ बिना मलाई एक कति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरेँ बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेँ सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खस्यो म बिहोसिएँ विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जे जित पनि हार हुन्थ्यो गर्वित हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सधैँ रोहिन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन् के लानु छ जिन्दगी दुई दिनको नासो त छाडी गइस् तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ भने दिन गर्दैछु तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौँ कहिले तर साथी निकै एक्लो छु अहिले